आदरणीय सभाध्यक्ष निर्णय मण्डल तथा सम्पूर्ण महानुभावहरू, आजको यस वाद विवाद प्रतियोगितामा विज्ञान अभिशाप होइन वरदान विषयको पक्षमा म माउन्ट इङ्लिस बोर्डिङ स्कुल कक्षा 7 माध्यमिक अंकित संग्रौला आफ्ना तर्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। विज्ञान शब्दको शाब्दिक अर्थ विशिष्ट ज्ञान हो जसले सत्यको खोजी गर्दछ। विज्ञानमा नयाँ नयाँ खोज र आविष्कार गर्ने शक्ति हुन्छ। यही शक्तिका कारण आज मानव जगतमा असंख्य आविष्कारहरू भएका छन् जुन मानवका लागि वरदानिक हुन्। प्रसिद्ध भौतिक शास्त्री एडवर्ड टेलरको भनाइ अनुसार आजको विज्ञान भोलिको प्रविधि हो। यसरी विज्ञानले जन्माएका प्रविधिहरूले आज मानव जीवनमा कल्पना नै गर्न नसकिने चमत्कार गरिएको छ। आजको 21 औं शताब्दीको वैज्ञानिक युगमा मानिस आमाबाट मात्र नभए बुबाबाट पनि जन्मिन्छ। टेस्ट ट्युब जस्ता भाँडाहरूबाट पनि जन्मिन्छ। जन्मनु अघि नै उसको लिङ्गको पहिचान हुन्छ। एउटाको गर्भबाट अर्काको गर्भमा भ्रूणको प्रत्यारोपण हुन्छ। डिएनए टेस्टबाट एउटा रेलरिसे बच्चाको परिवार सजिलै पत्ता लाग्छ। के आश्चर्य होइन? तपाईँ अन्ध हुनुहुन्छ, तपाईँले दृष्टि पाउनुहुन्छ। तपाईँका हात खुट्टा छैनन्, ती पनि पाउनुहुन्छ। तपाईँका शरीरभित्र जतासुकै समस्या भए पनि अल्ट्रासाउन्ड एक्सरे सिटी स्क्यान जस्ता यन्त्रहरूको प्रयोगले त्यसको पहिचान र त्यसलाई निर्मूल पार्न सक्नुहुन्छ। तपाईँका कलेजो मुटु र फोक्सोले काम गरेनन् भने त्यसलाई फालेर अर्कै कलेजो मुटु र फोक्सो जोड्न सक्नुहुन्छ। खुइनिएको तालुमा कपाल उमार्न सक्नुहुन्छ। चाउरी परेको छाला फालेर पनि हिलो गर्न सक्नुहुन्छ। अझ पुरुष भएर बाँच्दा बाँच्दा वाक्क लाग्यो भने महिला बन्न सक्नुहुन्छ। यी सबै विज्ञानका देन होइनन्। विज्ञानको चमत्कारले आज मानिसका काल मृत्युमाथि विजय प्राप्त गरेको छ। विज्ञानका प्रविधिहरूको प्रयोगले आज मान्छेको कष्टपूर्ण जीवन सहज आरामदायी र लोभलाग्दो भएको छ। एउटा स्विच थिचेकै भरमा सिडी तलमाथि चल्छ। अँध्यारो कोठा उज्यालो हुन्छ। चिसो हावा दिने पङ्खा चल्छ। तातो या चिसो हुने यन्त्र चल्छ। स्विच थिचेकै घरमा खाना पाक्छ। मैला लुगा सफा हुन्छ अनि कोठाहरू पनि सफा हुन्छन्। विज्ञानले हरेक असम्भवलाई सम्भव बनाएको छ। सभाध्यक्ष ज्यू, विज्ञानको प्रविधिका कारण यातायात र संसारको क्षेत्रमा अत्याधिक वृद्धि भएको छ। आज हामी आकाश पातल र अन्तरिक्षमा आवाजभन्दा छिटो उड्न भाग्न सक्छौँ। हजारौँ माइल टाढाका देशहरू आज हाम्रा गाउँ भएका छन्। चन्द्रमा पछि अब हाम्रो गन्तव्य मङ्गल ग्रह भएको छ। संसारका कुनै पनि कुना उत्पादन भएका चिजहरू हाम्रा घर दैलोसम्म सजिलै आएको छ। यी सबै विज्ञानका देन होइनन्। विज्ञानको सहायताले आज मान्छेले यो धरतीलाई नै स्वर्ग बनाएको छ। संसारको क्षेत्रमा भएको विकासले सिङ्गो संसार एउटा परिवार भएको छ। हामीले चाहे जति लाउन र खोजी खान पाएको छ। संसारको क्षेत्रमा भएको विकासले आज सिङ्गो संसारलाई एउटा परिवार बनाएको छ। सभाध्यक्ष ज्यू, छापा खाना र कम्प्युटरको प्रयोगले हामीले चाहे जति पुस्तक पढ्न पाएका छौँ। हामीसँग भएको स्मार्ट बोर्ड, ई लाइब्रेरी जस्ता यन्त्रहरूको प्रयोगले आज शिक्षण क्षेत्रलाई अत्याधुनिक बनाएको छ। कृषि क्षेत्रमा उत्पादन प्रयोग हुने बिउ मल खाद र सिँचाइको प्रयोगले कृषि क्षेत्रमा अत्याधिक वृद्धि भएको छ। उद्योग र कल कारखानामा प्रयोग हुने यन्त्रको प्रयोगले गर्दाखेरि आज कम लागतले वस्तुको अत्याधिक उत्पादन भएको छ। यसरी विज्ञान हाम्रो जीवनको हरेक क्षेत्रमा वरदान साबित भएको छ। जसरी एपीजे अब्दुल कलामले भन्नुभएको थियो, विज्ञान मानवताका लागि सुन्दर उपहार, यसको दुरुपयोग हामीले गर्नु हुँदैन। त्यसैले सभाध्यक्ष महोदय, विज्ञान हामी सबैका लागि वरदान हो। विज्ञान कदापि अभिशाप होइन। विज्ञानले अन्धोलाई आँखा दियो, भैरालाई कान, जीवनले आरोग्यता दियो। अहो विज्ञानले मान हो, विज्ञानले मान हो। सभाध्यक्ष ज्यू, विज्ञान हामी सबैका लागि वरदान हो, कदापि अभिशाप होइन। धन्यवाद।